एमालेको 10औं महाधिवेशनमा नयाँ कार्य समितिको अध्यक्ष लागि वर्तमान अध्यक्ष ओली र उपाध्यक्ष रावल बीच प्रतिस्पर्धा हुने। अध्यक्ष ओलीद्वारा आफूसहित 301 केन्द्रीय सदस्यको नाम प्रस्ताव। निर्वाचन प्रक्रिया आज सुरु हुने। सर्वोच्च अदालतमा जारी गतिरोध अन्त्य गर्न सत्ता गठबन्धनद्वारा गृह कार्य सुरु। प्रधान न्यायाधीश जबराबाट सर्वोच्चमा देखिएको संकटको निकास सम्भव नभएको गठबन्धन प्रमुख नेताहरूको निष्कर्ष। नेता कार्यकर्ता भन्दा पनि सार्वजनिक पदमा रहेका बालबाला शिक्षक सहितका कर्मचारी राजनैतिक दलको महाधिवेशनको चटारोमा सक्रिय। शिक्षकहरूले पार्टीहरूको महाधिवेशनप्रति झुकाव बढाउँदा विद्यार्थीहरूको पढाइ भने प्रभावित। दक्षिण अफ्रिकाले कोभिड-19 को नयाँ भेरिएन्ट पत्ता लगाएसँगै विश्वभरका मुलुकले गरेको प्रतिबन्धको कडा आलोचना। र शहीद स्मारक के डिभिजन लिगमा आज 2 खेल हुँदै ब्रिगेड बोइज। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा। झण्डै 12 घण्टा ढिलो गरी सुरु भएको नेकपा एमालेको 10औं महाधिवेशनको दोस्रो दिनको बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी सहित 301 जनाको सूची सार्वजनिक गर्नुभएको छ। अध्यक्ष ओलीले सार्वजनिक गर्नुभएको सूचीलाई बन्द सत्रले अनुमोदन गरेको छ। अब सूचीमा रहेका पदाधिकारी र सदस्यका लागि आज निर्वाचन प्रक्रिया अघि बढ्नेछ। पदाधिकारी मध्ये वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शंकर पोखरेललाई प्रस्ताव गरिएको छ। अध्यक्ष ओलीले 6 जना उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल र सुभाष नेङवाङ प्रस्ताव गर्नुभएको छ। त्यस्तै 3 जना उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाललाई प्रस्ताव गरिएको छ। 7 जना सचिवमा टोप बहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्मा अर्याल छन्। अध्यक्ष ओलीले आफूसहित 301 केन्द्रीय सदस्यको सूची प्रस्ताव गर्नुभएको थियो। यसैबीच एमालेको भावी अध्यक्षका लागि केपी ओली र नेता भीम रावल बीच प्रतिस्पर्धा हुने भएको छ। ओलीले पटक पटक अध्यक्षका आकांक्षी भीम रावललाई सहमतिमा आउन आग्रह गर्नुभएको थियो। बन्द सत्रमा अध्यक्ष ओलीले रावललाई उपाध्यक्षमा बस्न र पार्टी हितका लागि सहमति कायम गर्न आग्रह गर्नुभएको थियो। तर रावलले आफू धेरै अघि बढिसकेकाले निर्वाचनमा जाने अडान दिनुभएको थियो। रावलले अडान नछाडेपछि अध्यक्ष ओलीले प्रतिस्पर्धामा जान रोक्न नसकिने बताउनु भएको थियो। धेरै प्रयास गर्यौं, प्रयास नभएपछि अब म कमरेड भीम रावलले अन्तिम हिसाबमा पनि हामी सबैले आग्रह गर्दा पनि, ईश्वरले आग्रह गर्दा पनि उहाँले उम्मेदवार हुन्छु नै भनेपछि हामी उहाँको अधिकारलाई सम्मान गर्छौँ। उहाँ उठाउन आउनुहुन्छ। अब नउठ्नु राम्रो हुन्थ्यो, एकता देखाउनु राम्रो हुन्थ्यो। यति सिङ्गै हलले भन्दाखेरि पनि उहाँ उठ्छु नै भन्नुहुन्छ भने उठ्न दिनुहोस्। पदाधिकारीको सूची पेश गर्नुअघि ओलीले केन्द्रीय सदस्यको सूची पेश गर्दै भन्नुभयो, महिलाबाट 101 र पुरुषबाट 200 गरेर 301 जनाको केन्द्रीय कमिटी प्रस्ताव गरिएको छ सर्वसम्मतिका लागि। केही नामहरू छुट्या होला। अच्छा, पहिले सहमत हुने साथीहरूले समर्थनको जोरदार ताली बजाउन म आग्रह गर्दछु र यसलाई पारित गरौँ। पहिले हिजो राति अबेर झण्डै 12 घण्टापछि सुरु भएको बन्द सत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारीमा आफूसहित 301 जनाको सूची प्रस्ताव पेश गर्नुभएको छ। आज मतदान प्रक्रिया सुरु हुने जनाइएको छ। यसै सन्दर्भमा सौराहमा रहेर नजिकबाट नियालिरहेका हाम्रा सहकर्मी अनिल बगटे थप जानकारीका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिलजी। हजुर पार्वताजी। हजुर, हिजो झण्डै 12 घण्टापछि बन्द सत्र सुरु भएको थियो। नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्रमा के भए? तपाईँ त्यहीँबाट नियालिरहनु भएको छ, जानकारी गराउनुहोस् न। हजुर पार्वताजी, हिजो निर्धारित समय अनुसार हिजो आइतबार बिहान 10 बजे सुरु हुनुपर्ने बन्द सत्र झण्डै हिजो राति 10 बजेतिर मात्र सुरु भएको थियो र सुरुमा बन्द सत्र सञ्चालनका लागि गठन गरेको अध्यक्ष मण्डलको बैठक बस्यो। त्यो बैठक बस्ने क्रम केही लम्बिएपछि 11 बजेपछि मात्र बन्द सत्र सुरु भयो। त्यो बन्द सत्र सुरु भइसकेपछि चाहिँ बन्द सत्र चलिरहेकै बेलामा चाहिँ निर्वाचन कार्यतालिका सार्वजनिक गरियो र त्यही अनुसार चाहिँ कतिपय प्रतिनिधिहरू जो चाहिँ खास गरी केन्द्रीय सदस्यका लागि आकांक्षीहरू हुनुहुन्थ्यो, उहाँहरूले उम्मेदवारी दिनका लागि फारम भर्ने काम चलिरहेको थियो। त्यति नै बेला चाहिँ त्यो निर्वाचन कार्यक्रम स्थगित गरियो र 11 बजेतिर बन्द सत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसहित 301 जना
केन्द्रीय सदस्यको नामावलीको सूची चाहिँ सर्वसम्मतिका लागि भनेर पेश गर्नुभयो। त्यो सूची पेश गर्दा केही विमतिका स्वरहरू पनि सुनिएको थियो, तर अध्यक्ष ओलीले आफूले ठुलो मेहनतका साथ सहमतिका साथ चाहिँ यो सूची ल्याएका कारण चाहिँ मौन रहिदिन, शान्त रहिदिन र धेरै गुनासोहरू नगर्न उहाँले पटक पटक आग्रह गर्नुभएको थियो। त्यस्तो हुँदा अरू पार्टीको कुनै निकायमा मिलान गर्न सकिन्छ भनेर भन्नुभएको थियो र त्यस क्रममा उहाँले 101 जना महिला सदस्य र 200 पुरुष सदस्य सहित गरी जम्मा 301 जना सदस्यको चाहिँ सूची सार्वजनिक गर्नुभयो। त्यसपछि त्यही क्रम चलिरहँदा चाहिँ फेरि पनि के भयो भने कि अध्यक्षमा उठ्न खोज्नु भएका अध्यक्ष भीम रावललाई मनाउने प्रयास भयो। त्यो प्रयास सफल हुन नसकेपछि आज बिहान झन्डै 3:30 बजेतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी का लागि चाहिँ आफूले सर्वसम्मतिका लागि भनेर ल्याएको सूची पेश गर्नुभयो र त्यहाँ केही हो हल्लाहरू भएका थिए, चर्को नाराबाजीहरू भएका थिए। खास गरी अध्यक्ष ओलीले भीम रावलले अध्यक्षमा उठ्ने अडान नछोडेको र त्यसका आफूले उपाध्यक्षमा चाहिँ उठ्न र सहयोग गर्दिन भनेर आफूले दिएको आदेश समेत नमान्नु भएको र बन्द सत्रले गरेको आग्रह समेत उहाँले नमान्नु भएका कारण उहाँलाई चाहिँ अब हामीले प्रतिस्पर्धाबाट रोक्न सक्दैनौँ भनेर गर्नुभयो। त्यसपछि उहाँले पदाधिकारीको सूची पेश गर्नुभयो र जुन सूचीहरूलाई हामीले समाचारमा चाहिँ प्रसारण गरिसकेका छौँ। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने कि अब जसले यो चाहिँ सूची तयार पेश भएको छ यसलाई अनुमोदन गरिएको छ र यसमा कसैको विमति छ भने चाहिँ उहाँहरूले चाहिँ मतदान प्रक्रियामा भाग लिन पाउनुहुन्छ र बिहान 9 बजे मतदान प्रक्रिया सुरु हुन्छ भनेर घोषणा गर्दै हिजोको दोस्रो दिनको सत्र चाहिँ आज बिहान चाहिँ झन्डै 3:45 बजेतिर अन्त्य गर्नुभयो र यो घटनाक्रमले चाहिँ के देखाउँछ भने एमाले भित्र यो जुन खालको प्रक्रिया विधि विधान मिचेर भयो भन्ने टिप्पणीका बीचमा सबैलाई अलिकति रोचक पनि लाग्ने र अलिकति कतिपय अवस्थामा भन्नुपर्दा पट्यार पनि लाग्दो हिसाबले यसरी एउटा चाहिँ एमालेले महाधिवेशनलाई अगाडि बढाएको छ। आज बिहान 9 बजे निर्वाचनको कार्यक्रम सुरु हुने भएको छ। पार्वताजी, यहाँले यसो भनिरहँदाखेरि चाहिँ अध्यक्षका प्रत्याशी भीम रावलको भनाइ के छ? उहाँ के भन्नुहुन्छ? प्रतिस्पर्धामै जाने भन्नुहुन्छ उहाँले? उहाँले जब बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले मेरो आग्रह र यो बन्द सत्रको हलबाट गरिएको आग्रह पनि नमान्नु भएका कारण उहाँले उम्मेदवारी दिनुहुनेछ र उहाँलाई हामीले दिनु पर्छ, त्यो चाहिँ छुट दिनुपर्छ भनेर बोलिसकेपछि भीम रावललाई बोल्ने मौका दिनुभएको भन्ने हामीले जानकारी पाएका थियौँ र सो क्रममा चाहिँ अध्यक्षमा उठ्ने आकांक्षा देखाउनु भएका भीम रावलले कि मैले तपाईँहरूको भावना बुझेको छु, तर मैले पार्टीलाई विभाजनबाट रोक्न मैले गरेको हिजोको मेरो भूमिका र मैले उठाउँदै आएका कतिपय एजेन्डाहरूका कारण चाहिँ म अहिले ब्याक हुन सक्दिनँ। अध्यक्ष मण्डल समेतको भावना सबैलाई चाहिँ मैले सम्मान चाहिँ गर्छु, तर म अगाडि बढिसकेका कारण म चाहिँ निर्वाचन प्रक्रियामा जान्छु भनेर उहाँले घोषणा गर्नुभयो र त्यसपछि चाहिँ अब जसले चाहिँ उम्मेदवारी दिनु पर्नेछ उहाँहरूले चाहिँ सूचीमा भए पनि निर्वाचनको प्रक्रियामा जानुपर्ने भएका कारण अब सूचीमा उहाँहरूले दर्ता गर्नुहुनेछ, निर्वाचन प्रक्रियाका लागि दर्ता गर्नुहुनेछ र निर्वाचन प्रक्रिया सुरु हुनेछ। अब कति बजे सुरु हुन्छ त्यो चाहिँ हामीले चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। र अर्को एउटा जोड्नुपर्ने चाहिँ के छ भने कि 10 बुँदे सहमति कार्यान्वयनका लागि भनेर बस्नु भएको र यसअघि चाहिँ पदाधिकारीमा समेट्न सकिने भनिएका एकजना नेता घनश्याम भुषालले पनि चाहिँ उपाध्यक्षमा उम्मेदवारी दिने सम्भावना देखेका छन्, जसका कारणले गर्दाखेरि 2वटा पदमा चाहिँ प्रतिस्पर्धा हुने देखिएको छ। र अब अर्को एउटा चाहिँ के हुन सक्छ भने कि केन्द्रीय सदस्यहरूमा पनि कसैले उम्मेदवारी दियो भने चाहिँ एमालेको निर्वाचन प्रक्रिया लम्बिनेछ र अब यो कहिले टुङ्गो लाग्छ भन्ने अवस्था छैन। अब सर्वसम्मतिको लागि प्रयासहरू त पक्कै पनि हुने जस्तो बुझिन्छ, तर निदो चाहिँ केही पनि छैन। पार्वताजी, हजुर, अब मतदान प्रक्रिया चाहिँ कसरी अघि बढ्ने बुझ्नु भएको छ यहाँले?
हामीलाई दिएको जानकारी अनुसार चाहिँ सर्वसम्मतिमा जो सूचीमा हुनुहुन्छ उहाँहरूले पनि निर्वाचन प्रक्रियामा चाहिँ भाग लिनुपर्छ र उहाँहरूले आफ्नो उम्मेदवारी दर्ता गराइसकेपछि त्यहाँ दाबी विरोध हुने जुन अरू अन्य निर्वाचनहरू जस्तै प्रक्रियाहरू चल्नेछ र यदि कसैले यो सूचीभन्दा बाहिर रहेको कसैले उम्मेदवारी दिनुभयो भने चाहिँ उहाँहरूलाई सर्वसम्मतिको प्रयास गर्ने, भएन भने मतदानमा जाने भन्ने र एमालेका नेताहरूले अनौपचारिक रूपमा बताउनु भएको छ। तर अब यसको निधो नै कसरी अघि बढ्छ भन्ने चाहिँ छैन। केन्द्रीय सदस्यमा अथवा अरू पदहरूमा पनि पर्न सक्ने सम्भावना चाहिँ खुल्ला नै भयो, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा यदि यो सूचीबाट कसैलाई चाहिँ चित्त बुझेको छैन भने उहाँहरूले प्रतिस्पर्धा गर्न पाउँछ भन्नुभएको कारणले त्यो खुल्ला नै रहने भयो र इच्छुक कसैले चाहिँ उम्मेदवारी दिन सक्ने भएको कारणले चाहिँ मतदानमै जाने त लगभग पक्का भएको छ र अब कसरी अघि बढ्छ भन्ने कुरा चाहिँ हामीले अब केही बेरपछि मात्र जानकारी गराउन सक्छौँ पार्वताजी। हजुर, अब एमाले 10औं महाधिवेशनमा इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरेको छ होइन। अब यसअघि पनि महाधिवेशन सुरु हुनुभन्दा अगाडि पनि प्रचार विभाग प्रमुख योगेश भट्टराईले चाहिँ मत परिणाम चाहिँ जुन दिन मतदान हुन्छ त्यसैको केही घण्टामा सार्वजनिक हुन्छ भनेर भन्नुभएको थियो। त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले? त्यो चाहिँ एउटा के हुनसक्छ प्राविधिक हिसाबमा भने कि अब यदि उम्मेदवारहरू धेरै हुनुभयो भने त्यसलाई चाहिँ प्राविधिक हिसाबमा हेर्दाखेरि चाहिँ भोटिङ मेसिनबाट गर्दाखेरि पनि सफ्टवेयरमा चाहिँ इन्स्टल गर्नुपर्ने र जुन त्यसको प्राविधिक पक्ष छ त्यो मिलाउनु पर्नका लागि केही समय लाग्न सक्छ र यो कति समय लाग्छ भन्ने कुरा चाहिँ पछि मात्रै थाहा होला। त्यसपछि मात्र निर्वाचन प्रक्रिया, मतदानको प्रक्रिया सुरु हुन्छ। पार्वताजी, हस् त, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अनिल बोगटी, सौराहाबाट एकदमै नजिकबाट न्यालिरहनु भएको छ। उहाँले एमालेको 10औं महाधिवेशन एमालेको 10औं महाधिवेशनमा हिजो अबेर राति झन्डै 12 घण्टापछि मात्र बन्द सत्र सुरु भएको थियो। बन्द सत्रमा चाहिँ अध्यक्ष ओलीले आफूसहित 301 जना पदाधिकारी सहितको नामावली चाहिँ प्रस्ताव पेश गर्नुभएको छ। आज मतदान प्रक्रिया सुरु हुने हाम्रा सहकर्मी अनिल बोगटीले जानकारी गराउनु भएको छ। सर्वोच्च अदालतमा 5 हप्तादेखि जारी गतिरोध अन्त्य गर्न सत्ता गठबन्धनले गृह कार्य सुरु गरेको छ। सर्वोच्च अदालतका 19 जना न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश र नेपाल बारले एक सुरले राजीनामा माग्दा पनि प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जवारा पछि हट्न तयार नभएपछि उहाँको बहिर्गमनका लागि सत्तारूढ गठबन्धनले पहल सुरु गरेको हो। न्यायालयको नेतृत्व प्रतिष्ठित र सम्मानित जिम्मेवारी हो, तर जवाराले जतिसुकै सार्वजनिक आलोचना सहेर पनि पदमा बस्ने हट लिएपछि प्रधानमन्त्री शेरबहादुर देवालले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग 1.5 घण्टा छलफल गर्नुभयो। एक मन्त्रीले भने अवज्ञामा उत्रिएका न्यायाधीश र आन्दोलनमा सक्रिय बारलाई समझदारीमा ल्याएर न्यायालयलाई सक्षम नेतृत्व दिन जबराले अब नसक्ने निष्कर्ष नेताहरूको छ। त्यसैले उहाँको बहिर्गमनका लागि पहल गर्ने समझदारी भएको छ। सत्ता गठबन्धन यसअघि भने न्यायालयको विवाद त्यही भित्रबाट समाधान हुनुपर्ने भन्दै जबरालाई मौका दिँदै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। नेकपा एमालेलाई नाम मात्रको कम्युनिस्ट पार्टी भन्नेहरूले 10औं महाधिवेशनको बन्द सत्र सौराहामा देखिएको दृश्यपछि सायद अवधारणा परिवर्तन गर्न सक्छन्। 6औं अधिवेशनबाट छाडेको जनवादी केन्द्रीयतामा फर्किने सुर कसेर एमालेले आफूलाई पुरानै ढर्रा बाटो चलाउने संकेत गरेको छ। जहाँ मूल नेताको चाहना विपरीतका क्रियाकलाप वर्जित जस्तै हुन्छन्, एमालेको 10औं महाधिवेशन मूल नेतालाई तजबिजी अधिकार प्रदान गरेरै सकिएला त? एक रिपोर्ट। मूल नेताले निर्वाचित हुने पदाधिकारी र केन्द्रीय सदस्यको नाम पढ्ने र महाधिवेशन हलले ताली बजाएर अनुमोदन गर्ने कम्युनिस्ट पार्टीहरूको वैश्विक अनुवंशीय परम्परालाई नेकपा एमालेले 6औं महाधिवेशनबाट तोड्दै निर्वाचनबाट नेतृत्व चयन गरेको थियो। 2054 साल माघ 12 देखि 18 गतेसम्म नेपालगञ्जमा भएको महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्ष र महासचिवमा माधव नेपाललाई निर्वाचित गरेको थियो। तर 6औं महाधिवेशन सकिएको 25 वर्षपछि नेकपा एमालेले पुनः आफूलाई मूल नेताकै तजबिज अनुसार चल्ने जनवादी केन्द्रीयतामा फर्कन खोजेको संकेत गरेको छ।
सहमतिका नाममा लोकतान्त्रिक र प्रजातान्त्रिक अभ्यासको सुन्दर नमुना मानिएको निर्वाचन प्रक्रियालाई छेक्न खोज्ने प्रयासले पार्टीमा स्वेच्छाचारिता र अधिनायकवाद हावी हुने भन्दै नेताहरूले मलिन नै भए पनि स्वर निकालिसकेका छन्। एमाले 10औं महाधिवेशनमा जे जस्तो अभ्यास गर्न खोज्दैछ त्यसको निरन्तरता अन्यत्र पनि गर्न खोजे आफैले ठूलो बलिदानीबाट ल्याएको लोकतन्त्र र यसका मूल्य मान्यताहरूको धज्जी उड्ने राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ। हार्डकोर कम्युनिस्ट भन्नेहरूको महाधिवेशन र कम्युनिस्ट सिद्धान्त अपनाएका राज्यहरूमा इभन आम चुनाव पनि गर्दाखेरि त्यही प्रकारको डेमोक्रेटिक सेन्ट्रलिजमको अभ्यास गर्ने एउटा परम्परा थियो भने त्यो परम्पराबाट चाहिँ धेरै अगाडि गएर आन्तरिक पार्टी नेतृत्वदेखि लिएर इभन राष्ट्रिय महानिर्वाचनको सन्दर्भमा पनि एमाले जुन एउटा लाइन जबरजस्त रूपमा स्थापित गरेको थियो त्यसैले गर्दाखेरि कतिपयले नेपालमा कम्युनिस्टहरू छैनन् बरु सबै नै लोकतान्त्रिक हुन् भनेर हामी लोकतन्त्रमा विश्वास गर्ने नागरिकहरूले पनि एमाले अथवा कांग्रेस अथवा अरू कसैलाई चाहिँ भोट हाल्दै गर्दाखेरि खासै फरक पर्दैन भन्ने जुन एउटा माइन्डसेट बनाएको छ त्यतातिर चाहिँ अब अहिलेको एमालेको लाइनले चाहिँ अब ती मान्छेहरूले कसरी सोच्ने होला भन्ने तर्फ चाहिँ गएको हो कि जस्तो लाग्छ मलाई। प्रजातन्त्र कुनै अराजक विध शासित प्रणाली होइन। प्रजातान्त्रिक प्रणालीबाट कुनै समस्याको हल खोज्नु, पार्टी निर्णयहरूमा पुग्नु, अराजकता निम्त्याउनु होइन। एमाले अध्यक्ष केपी शर्मा ओली र समर्थकहरू भने असहमति र विरोधको गुन्जायस नरहने व्यवस्थाको पक्षमा छन् जुन लोकतान्त्रिक विधि र प्रणाली विपरीत हो। फरक मतका लागि स्थान हुने, असहमति राख्ने अधिकार सुरक्षित हुने प्रणाली नै लोकतान्त्रिक प्रणाली हो। जनवादी केन्द्रीयतामा यी सब थोक हुँदैन। होइन भन्न सक्ने साहसलाई कदर गर्ने प्रजातान्त्रिक प्रणाली नै हो जुन जीवन्त हुन्छ र दीर्घजीवी पनि। एमाले नेता भीम रावल पार्टीले अंगीकार गरेको जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धामा जोड दिएकाले त्यस विपरीत हुने कार्यमा आफू सहमत हुनै नसक्ने तर्क गर्नुहुन्छ। सर्वसम्मतिबाट नेतृत्वको चयन गर्ने भन्ने कुनै निर्णय पनि भएको छैन, सहमति पनि भएको छैन। हाम्रो पार्टीको जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धा र नेताहरूले पार्टीबाट अनुमोदित भएर जानुपर्ने र राज्य चलाउनेहरूले जनताबाट अनुमोदित भएर जानुपर्ने त्यो सिद्धान्त अपनाएको छ। त्यसकारण म अध्यक्षको उम्मेद्वारको लागि मैले पहिले नै घोषणा गरिसकेको छु। अब मनोनयनको नामाङ्कन पेश गर्ने बेलामा मैले दरखास्त दिन्छु। एमाले नेता मदन भण्डारी भन्नुहुन्थ्यो पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। उनै भण्डारीको सिद्धान्तलाई आदर्श मान्ने पार्टी एमाले अहिले आफै प्रजातान्त्रिक गुणविहीन बन्ने तर्करमा छ। एमाले महाधिवेशनमा अहिले बहसमा आएको सहमति र एकताको सन्देश ओली पक्षले भने जस्तो मधुर छैन। सुन्दा त सहमति जतिको राम्रो अर्थ केही हुन्न, तर चर्का कुरा भन्दा पनि व्यवहारले बोल्नु पर्ने बेला भने त्यही सहमति कर्कश र कर्णकट्टु सुनिन्छ। मदन भण्डारीले यो कुरा नेपालको संविधान 2047 जारी भएपछि नै बोल्नु भएको थियो। चर्का कुरा मात्रै गरेर एक ठाउँमा उभिएर केवल शुद्धतावादको घोषणा गर्ने हो भने हामी सबभन्दा चर्को कुरा गरेर अहिले नै यो मुलुकमा साम्यवाद आउनुपर्छ भन्ने कुरा हामी सबभन्दा चर्को स्वरमा पाउन सक्छौँ। तर त्यो वाहियात कुरा हो। वाहियात कुराले मुलुकलाई अघि बढाउन सक्दैन। नेपाली जनताको बिचमा एउटा उखान छ कि कुराले चिउरा बिज्दैन। चिउरा बिज्नको निम्ति भए घिउ दही दूध वा केही त्यस्तो राम्रो चिज नभए पानीले भए पनि बिजाउनु पर्छ। सिद्धान्तलाई व्यवहारमा लागू गरिँदैन, वचन अनुसार काम गरिँदैन र तिनीहरूलाई कार्यरूप प्रदान गरिँदैन भने तिनीहरूको 2 पैसाको मोल हुँदैन भन्ने मदन भण्डारीका बाणी सुनेर हुर्किएका एमाले पुस्ता अहिले पार्टीको पदाधिकारी दावी गर्ने अवस्थामा पुगिसकेको छ। नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ताले कार्ल मार्क्सका द कम्युनिस्ट म्यानिफेस्टो नपढेका होलान्, तर जबजका 14 विशेषता नपढ्ने सायदै कोही होलान्। त्यही विशेषता मध्ये निर्वाचनमा सहभागी हुन पाउने हक पनि एउटा हो। एउटै नीति र कार्यक्रम भित्र व्यक्ति मात्र रोज्न पाउने व्यवस्था सार तत्वमा लोकतान्त्रिक हुन सक्दैन भन्ने मदनका अनुयायीले सौराहाको बन्द सत्रमा विवेक बन्दकी राख्छन् वा प्रयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पार्टीका महाधिवेशन लगायतका गतिविधिमा नेता तथा कार्यकर्ताको सक्रियता त स्वाभाविक नै हो, तर यति बेला नेता कार्यकर्ता भन्दा पनि सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनको चट्टारोमा सक्रिय छन्। पार्टीप्रतिको सामान्य अवस्था होइन कि विद्यालय नै बन्द गरेर उनीहरूले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। शिक्षकहरूले पार्टीहरूको महाधिवेशनप्रति झुकाव बढाउँदा विद्यार्थीहरूको पढाइ भने प्रभावित बनेको छ।
खोटाङमा नेपाली कंग्रेसको जिल्ला अधिवेशनमा सहभागी हुन शिक्षकहरू सदरमुकाम गएपछि केही सरकारी विद्यालयमा पठन पाठन प्रभावित बन्यो। जिल्ला अधिवेशनमा भोट हाल्न प्रधान अध्यापक लगायत शिक्षक सदरमुकाम दिक्तेल गएपछि पठन पाठन नै रोकियो। खोटाङ मात्र होइन, शिक्षकहरूले विद्यार्थीलाई पढाउन भन्दा पनि पार्टीहरूको महाधिवेशनतिर बढी झुकाव राख्दा देशका अन्य जिल्लाहरूमा पनि पढाइ प्रभावित बन्यो। तर राजनीतिमा सक्रिय खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेममा स्थित कृष्ण मावि टेममाका शिक्षक गोविन्द बस्नेत शिक्षकहरूले राजनीति गर्न पाउनु पर्नेमा जोड दिन्छन्। समय र परिवेश अनुसार शिक्षकहरूले कहिलेकाहीँ विद्यालय बन्द गरेर राजनीतिक आन्दोलनमा पनि हुमिएको अवस्था हो। देशका धेरै परिवर्तनमा चाहिँ शिक्षकहरूले कहिलेकाहीँ विद्यालय बन्द गर्नुपर्ने परिवेश पनि आएको छ। अब यो राजनीतिक दलले चाहिँ पहिले नै क्रियाशील सदस्यलाई रोकिदिनु पर्छ। सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनमा सक्रिय हुन नपाउने कानूनी व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था प्रष्ट नै छ। तर स्वयं राजनीतिक दलका ठूला बनिने नेताहरूले नै शिक्षकहरूलाई राजनीतिमा सक्रिय हुन प्रोत्साहित गरिरहेका छन्। शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालमा पार्टी प्रणाली नै कमजोर हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दाबी छ। अध्यक्ष दाहाल शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताउँछन्। शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनीतिक रूपान्तरणका काममा लाग्नु पर्ने छ। र लागेर मात्रै हामी सामाजिक र राजनीतिक रूपान्तरणको महान अभियानमा देशलाई लैजान सकिन्छ। नेपाली कंग्रेसले आफ्नो निर्वाचन घोषणा पत्रमा सामुदायिक विद्यालयको सुधारका लागि पूर्वाधार विकास केन्द्र, शैक्षिक गुणस्तर विकासका लागि शिक्षकलाई उत्तरदायी र परिणाममुखी तुल्याउने जस्ता बाचाहरू गरेको थियो। यस्तै तत्कालीन गठबन्धन नेकपा एमाले माओवादी केन्द्रको संयुक्त निर्वाचन घोषणा पत्रमा शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने, विद्यालयलाई शान्ति क्षेत्र बनाउने जस्ता बुँदाहरू उल्लेख छ। दलहरूले घोषणा पत्रमा शिक्षामा दलीय राजनीतिकरण रोकी विद्यालय शान्ति क्षेत्रको पालनालाई विशेष जोड दिएका थिए। तर विद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउने दलहरूको घोषणा पत्र कागजमै सीमित छ। कानून विपरीत शिक्षकहरूको राजनीति प्रतिको सक्रियता बारे शिक्षा मन्त्रालयले कस्तो कदम चाल्छ त? शिक्षा मन्त्री देवेन्द्र पौडेल। राज्यको जिम्मा लिएका शिक्षक कर्मचारीहरू दुवैको हकमा राजनीतिमा सक्रियतापूर्वक लाग्ने छुट रहँदैन। त्यस्तो प्रकारको भेटिएमा अब नियमित क्लासमा तोकिएको समयमा नपुगेको पाइएमा सम्बन्धित निकायबाट उनीहरूको निगरानीमा राख्ने र कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनु। उच्चतर शिक्षक सहितका कर्मचारीले राजनीतिक दलको महाधिवेशनमा प्रतिस्पर्धा गरिरहेको भन्दै निर्वाचन आयोगले समेत आपत्ति जनाएको छ। विज्ञप्ति नै निकालेर आयोगले सार्वजनिक पदमा रहेका व्यक्ति कुनै पनि पार्टीको सदस्य हुन नपाउने कानूनी प्रावधान बारे स्मरण गराएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। शिक्षक अथवा कर्मचारी अथवा प्राध्यापकहरू यसरी राजनीतिक दलको सदस्य भएको यो प्रतिनिधिहरूको नामहरू अद्यावधिक गर्न निर्वाचन आयोगमा ल्याउनुहुन्छ, त्यो बेलामा हामीले उहाँहरूको नाम अद्यावधिक गर्न सक्दैनौँ। कंग्रेसले सशस्त्र विद्रोह गर्दा गोर्खाका केही शिक्षकहरू आफूहरूलाई पनि हतियार दिन भन्दै भारतमा रहेका विश्वेश्वर प्रसाद कोइरालालाई भेट्न बनारस पुगे। विद्यार्थी पढाउन छोडेर हतियार बोक्ने मनसाय सहित शिक्षकहरू आएको बुझेपछि बीपीले उनीहरूको साथ लिनुभयो। आफूले आस्था राख्ने दलले विद्रोह सुरु गरे पनि पठन पाठन पूर्ववत राख्ने शिक्षकले मात्रै विद्यार्थीमा सही अर्थमा राजनीतिक चेतको विकास गर्न सक्छन् भन्ने उहाँको बुझाइ थियो। तर बीपीकै नीति अनुसरण गर्ने कंग्रेस सहितका सबै दलमा शिक्षकहरूलाई राजनीतिमा होम्ने होड छ। कारण शिक्षकहरूको संगठन राम्रो हुनु, तर राजनीतिक फाइदाका लागि शिक्षकहरूलाई प्रयोग गर्नु र शिक्षक स्वयं पनि प्रयोग हुनुको दीर्घकालीन प्रभाव भयावह हुनेतर्फ सबै सचेत हुनै पर्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक प्रसंग। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट धानबालीमा क्षति बेहोरेका किसानले 55,000 रुपैयाँसम्म मात्र राहत पाउने भएका छन्। धानबाली क्षति भएको करिब 1.5 महिनापछि मङ्सिर 2मा बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078मा यस्तो व्यवस्था छ। कार्तिक 11मा बसेको मन्त्री परिषद बैठकले बेमौसमी वर्षाबाट पीडित किसानलाई पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोभिड-19 को ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकाले पत्ता लगाएपछि आफ्नो मुलुकप्रति विश्व समुदायले गरेको व्यवहारको दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले आलोचना गर्नुभएको छ। भेरिएन्ट पत्ता लागेपछि कयौं मुलुकहरूले दक्षिण अफ्रिकामाथि यात्रा प्रतिबन्ध लगाएका छन्। यात्रा प्रतिबन्धको वैकल्पिक उपाय लगाउनु पर्ने राष्ट्रपति रामापोसाको जोड छ। यही नोभेम्बर 24 मा देखिएको भेरिएन्ट अफ कन्सर्न क्याटेगोरीको ओमिक्रोन भाइरस संक्रमण हाल अस्ट्रेलिया, बेलायत, नेदरल्यान्ड, डेनमार्क, इरान, हङकङ लगायतका मुलुकमा पुष्टि भइसकेको छ। तीव्र गतिमा संक्रमण क्षमता राख्ने सो भाइरसको असरका बारेमा भने अझै केही साताको अनुसन्धान आवश्यकता पर्ने वैज्ञानिकहरूले बताएका छन्। अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक के डिभिजन लिग फुटबलमा आज 2 खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज दोस्रो चरण अन्तर्गतको अन्तिम 2 खेल हुनेछन्। पहिलो खेलमा ब्रिगेड बोइज क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। ब्रिगेड र एनआरटी बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। लिग अन्तर्गत नै दोस्रो खेलमा साबिक विजेता मच्छिन्द्र एफसी र उपविजेता त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। मच्छिन्द्र र आर्मी बीचको खेल 4:45 बजे सुरु हुनेछ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई साथी रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।